सौ खरसाङको टुरिस्ट लजको ठिक अघि जहाँ खरसाङ वरिपरिका श्रमिकहरूले यसरी धरना प्रदर्शन गरिरहेका छन्, रोड ब्लक गरी चक्का जाम गरिरहेका छन्। र खरसाङको टुरिस्ट लजको जुन अघिबाट यो लाइभ प्रसारण हामीले यहाँलाई देखाइरहेका छौँ भने जुन चिया श्रमिकहरूको 20% बोनसको मागलाई लिएर उहाँहरू यसरी विगत धेरै दिनदेखि धरना प्रदर्शन साथै यसरी नारा लाउन बाध्य बनिरहेका छन् भने जुन हिजो श्रमिक भवनबाट जुन एउटा बैठक बसेको थियो त्यो बैठकमा बैठक पश्चात जुन एउटा गभर्मेन्टले एडभाइजरी जारी गर्यो 16% मात्र बोनस दिने एडभाइजरी जारी गरे पश्चात अहिले गरी विभिन्न ठाउँमा यसरी धरना प्रदर्शनहरू भइरहेका छन् भने हिजो मात्र ट्रेड युनियनका सम्पूर्ण प्रतिनिधिहरूद्वारा दार्जिलिङमा एक विरोध र्याली विराट विरोध र्यालीको आयोजना गरिएको थियो भने धेरै श्रमिकहरू दार्जिलिङबाट पनि यसरी धरना प्रदर्शन गरिरहेका छन् भने जति पनि दार्जिलिङ जान नसकेका चिया श्रमिकहरू विभिन्न ठाउँमा यसरी बसेका छन् भने आज यो खरसाङको टुरिस्ट लज अघिबाट यो जुन तपाईँहरू देखिरहनु भएको छ 16% मान्दैनौँ बोनस हाम्रो अधिकार 20% यानि कि 20% पारित गर भन्दै उहाँहरूको नारा रहेको छ, यो हामीले देखाइरहेका छौँ। र म जानकारी यहाँलाई जानकारी गराउन चाहन्छु, विगतमा पाँचवटा बैठक हुँदा पनि कुनै निष्कर्षमा नपुगे पश्चात ट्रेड युनियन अनि मालिक पक्षबीच कुनै सम्झौता नभए पश्चात त्यस गभर्मेन्टले एउटा एडभाइजरी जारी गर्यो, जो हिजो एउटा एडभाइजरी जारी गरेको थियो जसमा 16% बोनस दिने कुरा गरिएको थियो भने पहाडका 87 चिया बगानमध्ये धेरैवटा चिया बगानका श्रमिकहरूको खातामा यसको यो बोनसको राशि पसिसकेको पनि कुराहरू हामी समक्ष अघि आइरहेको छ। र दर्शकबिन म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, 20 सेप्टेम्बरको दिन श्रमिक भवनमा सिलगढी डागापुरस्थित श्रमिक भवनमा पहिलो त्रिपक्षीय बैठक भएको थियो जसमा मालिक पक्षले 9.55% मात्र बोनस दिने कुरा भए पश्चात त्यो दिन त्यो बैठक विफल बनेको थियो भने दोस्रो बैठक 24 सेप्टेम्बरको दिन भएको थियो, त्यस दिन मालिक पक्षले 12% मात्र दिने कुरा गरेका थिए भने त्यसपछि फेरि 27 सेप्टेम्बरको दिन अर्को बैठक डाकियो जसमा 13% मालिक पक्षले 13%देखि बेसी मालिक पक्षले नदिने कुरा गरेका थिए भने त्यस पश्चात फेरि लगत्तै 29 तारिकको दिन जुन एउटा बैठक डाकियो त्यस बैठकमा एकदमै झमेला उत्पन्न सृजना भएको पनि हामीले देख्यौँ, धेरै चिया श्रमिकहरू रुँदै घर फर्किएको पनि हामीले देखेका थियौँ त्यस दिन, जुन त्यस दिन पनि कुनै निष्पक्षमा नपुग्दा तत्काल हिजो यानि कि 1 अक्टोबरको दिन फेरि पनि 5औँ त्रिपक्षीय बैठक श्रमिक भवनमा डाकियो अनि 5औँ त्रिपक्षीय बैठकमा पनि कुनै निष्कर्ष ननिस्किए पश्चात गभर्मेन्टले एउटा एडभाइजरी जारी गर्दै र एउटा ट्रेड युनियनका व्यक्तिहरूले एउटा आरोप पनि लगाइरहेका छन् कि जुन मालिक पक्षले जुन मिटिङ समाप्त नभई एडभाइजरी जारी गरेको अनि बाहिर भाइरल 16% कुरा भाइरल गरेको कुराहरू पनि अघि आइरहेको थियो भने त्यस पश्चात धेरै विरोध प्रदर्शनहरू भएका थिए र आजबाट एकदमै बृहत आन्दोलनमा ओर्लिने ट्रेड युनियनका नेताहरूले बताइरहेका थिए भने श्रमिकहरू पनि सम्पूर्ण चिया बगान अघि साथै यसरी आज यहाँलाई थाहा भएकै कुरा हो, आज दार्जिलिङमा सम्पूर्ण पहाडका 87 चिया बगानलाई लिएर विराट चिया श्रमिकहरूले एउटा ऱ्याली धरना प्रदर्शन गरिरहेका छन् र यो पनि हामीले यहाँ समक्ष लाइभ प्रसारण नै देखाइरहेका छौँ भने धेरै चिया श्रमिकहरू यसरी खरसाङको टुरिस्ट लज अघि पनि खडा भएका छन्, यहाँ आएर यसरी रोड ब्लक गरी चक्का जाम गरिरहेका छन्। यो पछि तपाईँहरू देख्न सक्नुहुनेछ धेरैवटा गाडीहरू यसरी यहाँ रोकिएको छ जुन यो चक्का जाम भइरहेको छ, यो तपाईँहरू देख्नु भएको छ यो खरसाङको टुरिस्ट लज अघिको यो दृश्य हो जहाँ श्रमिकहरूले चक्का जाम गरे पश्चात धरना प्रदर्शन गरे पश्चात यो गाडीहरू यहाँ रोकिएको छ भने यहाँहरूले जुन यो जुन बिच बाटोमा श्रमिकहरू कराइरहेको देखिरहनु भएको छ 20% बोनसको एडभाइजरी जारी गर 20% बोनस पारित गर जस्ता नाराहरू लगाउँदै उहाँहरू यसरी अगाडि कराइरहेका छन्। दर्शकबिनीहरूले उहाँहरूको नाराहरू सुनिसक्नु भएको छ, 16 को
नोटिस खारेज गर 20% को जारी गर जस्ता नाराहरू लगाउँदै श्रमिक एकता जिन्दाबाद मजदूर एकता जिन्दाबाद भन्दै यसरी मजदूरहरू सडकमा उत्रिन बाध्य बनेका छन्। हामीले जुन हिजो एउटा दृश्य देखेका थियौँ, जुन एउटा दृश्य हामी समक्ष आइपुगेको थियो, मजदूरहरू रुँदै घर फर्किरहेको वा हामीले देखेका थियौँ भने त्यसको आज लगत्तै यसरी पहाडमा विभिन्न ठाउँमा यसरी धरना प्रदर्शनहरू भएका छन् भने योभन्दा अघि आज बिहान रोहिणी गेटमा धरना प्रदर्शन गरिने कुरा भइरहेको थियो भने रोहिणी गेटमा त्यो नभए पश्चात उहाँहरू सम्पूर्ण यसरी यहाँ खडा भएर खरसाङ वरिपरिका चिया बगानका श्रमिकहरूले विरोध प्रदर्शन गरिरहेका छन्। र म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, यहाँहरू देख्न सक्नुहुन्छ एकदमै पुलिस प्रशासन पुलिस प्रशासनको पनि कडा व्यवस्था गरिएको छ, कुनै अप्रिय घटना नहोस् भन्ने नहोस् भन्ने हेतुले यसरी पुलिस प्रशासनको पनि कडा व्यवस्था गरिएको छ भने यसरी विभिन्न ठाउँमा हामीले देखिरहेका थियौँ, विभिन्न ठाउँमा पुलिस प्रशासनहरू खडा भएका छन् भने यो दृश्य मैले यहाँलाई तपाईँलाई देखाइरहेको छु, जुन यो खरसाङको टुरिस्ट लज अघिको दृश्य हो। दर्शकबिन, मैले यो जुन यहाँहरूलाई दृश्य देखाइरहेको छु, मैले अघि पनि भनिरहेको थिएँ एकदमै पुलिस प्रशासनको यहाँ उपस्थिति भइसकेको छ, पुलिस प्रशासनहरू यसरी कडा रूपमा यसरी यहाँ अघि आइरहेका छन् भने श्रमिकहरू बीच बाटोमा उभिएर धरना प्रदर्शन गरिरहेका छन्। यहाँबाट उहाँहरू जस्टिसको माग गर्दै सम्पूर्ण गाडीहरूलाई रोकेर चक्का जाम गरिरहेका छन्। र यो दृश्य फेरि पनि जतिजना पनि नयाँ जोडिरहनु भएको छ लाइनमा, हामीले खरसाङको टुरिस्ट लज अघिबाट देखाइरहेका छौँ, जहाँ खरसाङ वरिपरिका जति पनि चिया बगानहरू छन् ती चिया बगानका श्रमिकहरू मजदुरहरू यहाँ आएर 16% जुन एडभाइजरी जारी गरिएको छ त्यो एडभाइजरीलाई खारेज गरेर 20% नयाँ नोटिस जारी गर्नुपर्ने प्रशासनलाई माग गरिरहेको हामीले देखिरहेका छौँ। र यो यहाँले जुन देखिरहनु भएको छ म यहाँलाई यो देखाइरहेको छु, यहाँनिर दर्शकबिन्द, यहाँहरूले यो जुन दृश्य देखिरहनु भएको छ यो हामीले यहाँ देखाइरहेका छौँ, यहाँबाट पुलिस प्रशासनबाट यहाँ श्रमिकहरूलाई हट्ने कुरा पनि गरिरहेका छन्, यहाँबाट हटाउने कुराहरू पनि भइरहेको छ, यहाँ के भइरहेको छ प्रत्यक्ष प्रसारण हामीले देखाइरहेका छौँ। आपने कर लिया प्रोटेस्ट, मीडिया ने कवर कर लिया, हो गया आपका एक घंटा डेढ़ घंटा। मुझे एक बात बोलिए, यहाँ पे दो बजे तक प्रोटेस्ट करने से या 3 बजे से प्रोटेस्ट करने से आपको आज ही क्या मिल जाएगा? ये नहीं मिलेगा, कंटिन्यू चलेगा, ये तो आप कर लीजिए, कोई बात नहीं। दर्शकबिन, म यहाँलाई जानकारी गराइरहेको छु, जुन यो खरसाङको टुरिस्ट लज अघि मजदुरहरूले जुन यो धरना प्रदर्शन गरिरहेको थिए, यहाँ तपाईँले चक्का जाम गरिरहेका थिए, यो पुलिस प्रशासनबाट उहाँलाई यहाँबाट हट्ने कुराहरू गरिरहेका छन्, धेरै जाम भएको अनि यो ट्राफिक समस्याले गर्दा हजुर यहाँबाट हटिदिने अनुरोध पुलिस प्रशासनले गरिरहेका छन् भने श्रमिक वर्ग यहाँबाट नहट्ने कुरामा अडिग रहेका छन्। हाम्रो धरना यसरी नै जारी रहन्छ भन्ने उहाँहरूको अडान रहेको छ। You, that is also national, we can't allow that, we cannot simply allow that.
if you want to show your protest, you go and go, go and show it to the EPS. No. एक तो आप ऐसे मुझे सुनिए मैडम, ऐसे बात आप नहीं कीजिए, ठीक है? नहीं, आप क्यों जाएंगे? नहीं क्यों जाएंगे? आप जा सकते हैं, कहीं भी जा सकते हैं, सुनिए। यस तरफ तपाईहरु देखिरहनु भएको छ, जहाँ पुलिस प्रशासनले यहाँबाट हट्ने कुरा गरिरहेका छन् भने यतापट्टि मजदुरहरूले श्रमिकहरूले हामी यहाँबाट हट्दैनौ भने यसरी नारा लगाइरहेका छन्। ऐसे रोड पॉकेट करने से वही तो सब जगह गए, कुछ नहीं मिला। सड़क में आ रही थी, अभी कह रहे थे 3 बजे तक, क्या कह रहे हैं? 3 बजे तक कर देंगे सब। मेरा एक बात सुनिए, अब दूसरा भी कर सकते कि हमारा एम्बुलेंस है, हमारा ट्रेन का टिकट है, हमारा हमारा प्लेन का टिकट है, ये लोग को हम क्या हो सकते हैं? आप बोल सकते हैं ये दार्जिलिंग में अपार्ट फ्रॉम द टी इंडस्ट्री टूरिज्म इज ऑल्सो अमेरिकन इंडस्ट्री, आप मानते कि नहीं मानते इसको? अब दार्जिलिंग का जमाना नहीं था ना, वो भी कंप्लीट हो गया। जब पॉलिटिकल पार्टी अनाउंस स्ट्राइक अनाउंस करते हो तो आप लोग इंटरफेयर नहीं करते हो? जब मजदूर कर रहा है तो क्यों कर रहा है? बोला आप लोग इंटरफेयर नहीं करते? कल को परसों को इंटरफेयर नहीं था सरकार का, ऐसा कोई मुद्दा नहीं है। कौन पॉलिटिकल पार्टी कर रहे हैं ऐसा कोई मुद्दा नहीं है। हम लोग को ये देखना है कि यहाँ पे इतना गाड़ी यहाँ पे खड़ा हुआ है, दिस पीपल आर कॉन्स्टेंटली कॉलिंग अस कि सर हमका ट्रेन का टिकट है, आपको जाने नहीं दे रहा, हमका ट्रेन का टिकट है, आपको जाने नहीं दे रहे, जो आपके व्हीकल है सरकार उनको से नीचे नहीं आने पा रहे। सर वर्कर्स भी तो देखना पड़ेगा, वो लोग काम कर रहे हैं, पैसा रहे 20% बोनस के लिए रहे हैं। इट्स नॉट लाइक वो लोगों के मजा आके यहाँ पे आके करा, ऐसा नहीं है। दैट इज आवर राइट, इसीलिए आपसे बात कर रहे हैं। यहाँ पे आके मैं पंद्रहवाली रोड से पैदल आके यहाँ से आप चल सकते हैं हम लोग। अरे कोई नहीं सुनता है हमारा आवाज, कहाँ पे मांगे? तो आपने श्रमिक भवन में हम लोग कितने साल से कितने दिन से रह रहे हैं, आप लोग देख रहे हैं मीडिया लोग, हम लोग कहाँ पे चर्चिस मांगे? कोई नहीं सुन रहा है हमारा आवाज, सिर्फ बोनस का मांग है ये। उस चाय बागानों में मिनिमम वेजेस का भी अधिकार का भी नहीं मिला है, लैंड रेट भी नहीं मिला है, सिर्फ बोनस के लिए मांग रहे हैं। हजारों श्रमिक अब पूजा बोनस आने वाला है पर भी कोई नहीं बोल रहा है, ये क्या है? कितना अत्याचार हो रहे हैं, हम क्या करें? हम यहाँ पे सिंचाई नहीं था, आप लोग जिम्मेवारी देंगे क्यों? हम लोग क्यों क्या करें? हम लोग क्यों? हम क्या करें सर, बोलिए हम लोग क्या करें? हम क्या करें आप मुझे बताइए, हम लोग क्या करें? हम क्या करें आप मुझे बताइए? हम लोग क्या करें? सरकार को मैसेज 3 बजे तक धरना करना दीजिए हमें। ऐसा नहीं है कि 3 बजे या 2 बजे, मैं बस आपको कह रहा हूँ कि अगर आप 3 बजे तक करेंगे तो आपका आपका जो जो डिमांड है वो फुलफिल हो जाएगा? नहीं होगा ना। तो आप ये बात क्यों नहीं समझ रहे कि नीचे इतना गाड़ी है, ये लोग कॉन्स्टेंटली हम लोग को फोन कर रहे हैं, इसके आपको कोई फर्क नहीं पड़ता है? इतना आदमी का गाड़ी नीचे खड़ा है, इससे कोई फर्क नहीं पड़ता है ना आपको? वर्कर्स का दुख, वर्कर्स का दुख समझते हो? नहीं, आप लोग को मसाला नहीं पड़ता है। यू हैव ऑलरेडी शोन दैट ये वर्कर्स का दुख है, आप लोग समझ रहे हो, प्रशासन समझ रहा है, वर्कर्स का दुख समझते हो आप लोग? आज एक दिन 2 घंटा के लिए इन लोग को दुख हो रहा है, आप लोगों को लग रहा है, लेकिन कितना सालों से वर्कर्स का दुख है वो आप लोग समझ रहे हो? सरकार समझ रहा है, ये लेबर डिपार्टमेंट की बात है ना, पुलिस का थोड़ी ना बात है। वही तो हमारा इशू है ना, एंड दिस इज नेशनल हाईवे, यू आर ब्लॉकिंग
यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हामी अहिले उपस्थित छौँ खरसाङको टुरिस्ट लज परिसरमा। टुरिस्ट लज परिसर अगाडिबाट हामी यहाँ समक्ष लाइभ प्रसारण देखाइरहेका छौँ भने पुलिस प्रशासनद्वारा यहाँबाट जति पनि चिया श्रमिकहरूले धरना प्रदर्शन गरिरहेका छन् उहाँहरूलाई हट्ने कुरा भइरहेको छ भने श्रमिकहरूद्वारा हामीलाई 3 बजेसम्म यहाँ धरना प्रदर्शन गर्न दिने माग गरिरहेका छन् र पुलिस प्रशासनद्वारा यो नेसनल हाइवे हो यहाँबाट हटिदिने धेरैलाई असुविधा भइरहेको कुराहरू पनि हामीले सुनिरहेका छौँ। गभर्मेन्ट जबरजस्ती हाम्रो जो जबरजस्ती 60 पॉइंट मतलब ब्याङ्कै खातामै ढाल रहे, श्रमिक लोग नहीं इसका शिकार नहीं कर रहे, एक्सेप्ट नहीं कर रहे, जबरदस्ती डाल रहे। समझ गए इफ यू आर नॉट हैप्पी विद दैट यू गो एंड टेल टू द मैनेजर, यू गो एंड सब कुछ हम जा मैनेजर मैनेजमेंट के पास बात कीजिए, यही एक लास्ट रास्ता है, इससे नहीं होगा तो और बड़ा वो भी समझ गया, हो गया आपका। आप लोगों को बात निकल निकल कर रहा है ना हमारे साथ, निकल दिया ना इसको, अब छोड़ दीजिए इसको, अब तो उद्या कर दीजिए, दार्जिलिंग का रैली भी खत्म हो गया, ये हम लोग का रिक्वेस्ट है आपको, और कुछ नहीं, ठीक है ना। यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हामी अहिले उपस्थित छौँ हजुरहरू यहाँबाट बिहानैदेखि धरनामा हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ होइन? विशेष गरी हेर्नुहोस् तपाईँलाई अगमे नै तपाईँलाई विदित थाहा छ, जसरी श्रमिक भवनमा हिजो जबरजस्ती मालिकहरूले सरकार पक्षबाट नोटिफिकेसन जारी गर्यो 16% भनेर, त्यसरी नै रातारात मार्केटसम्म चिया बगानको श्रमिकहरूको खातामा हाल्यो, तर श्रमिकहरू यो जुन चाहिँ जबरजस्ती गर्नेलाई विरोध गरिरहेको छ, हामीलाई 20% बोनस चाहिन्छ भनेर, तर जबरजस्ती खातामा हाल्ने र हाम्रो आवाजलाई सरकारले पनि सुनेको छैन, हामीले रात दिन गरिरहेको छौँ चिया बगानको श्रमिकहरूले 20% बोनस, हामीले त यहाँ कुनै कोही केही मागेको त छैन, आफ्नो अधिकार त मागिरहेको छौँ, हामीले वर्षमा हामीले 365 दिन काम गरेको हाम्रो श्रमिकहरूले मागेको, हामीले कुनै ठुलो कुरा मारेको छैनौँ, तर आफ्नो अधिकार माग्दा पनि न सरकार सुन्छ, न प्रशासन सुन्छ, न लेबर कमिसनर सुन्छ, हामी कहाँ जानु, हामी रोडमा आएको छौँ र यो पनि भएन नि यसलाई, यो पनि भएन, योभन्दा ठुलो हामी केही गर्नु सक्छौँ र यसको जिम्मेवारी सरकारले लिनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। त्यही त हामी गइरहेको थियौँ पुलिस प्रशासनबाट, हाम्रो गाडीहरूलाई रोक्ने भयो, हाम्रो ड्राइभर भाइहरूलाई तिमीहरूले केस गरिदिन्छ, तिमीहरू जानु पाउँदैन भनेर यहीँ रोक्यो, हामी यहीँ धर्ना बस्यौँ, हामी आज गान्धी जयन्ती हो, गान्धी जयन्तीले भन्नुभएको छ अहिंसाको मार्ग अप्नाउनु, हामी हिंसा गर्दैनौँ, हामी अहिंसाको मार्ग गर्छौँ तर हाम्रो अधिकार लिनेछौँ, यही भन्ने भाइ पुलिस प्रशासनले भन्नुहुँदैछ तपाईँहरूले यो जुन चाहिँ रोड छ है ब्लक गर्नु भएको छ, यसले गर्दाखेरि आम जनमानसलाई असुविधा भइरहेको छ, हामी क्षमा चाहन्छौँ, अनि यो टुरिज्म प्लेस हो है, यो टुरिज्मलाई पनि धेरै घात पुगिरहेको, टुरिज्म कहाँबाट चल्छ, चिया बगान छ र नै टुरिज्म छ, तर चिया बगानको श्रमिकहरू रात दिन रुनु, हामी के गर्नु, हामी कसैलाई हामीले इमर्जेन्सी गाडीहरू कुद्न दिइरहेको छौँ, हामीले मेडिकलहरू हामीले कुद्न दिइरहेको छौँ, तर हाम्रो यो काहीँ न गएर एउटा प्रोटेस्टको फर्म हो, सरकारलाई हामी अपिल गर्न चाहन्छौँ यसलाई चाँडोभन्दा चाँडो रिजल्भ गरिदिने, नभए श्रमिकहरू फेरि ठुलो आगो भएर उम्लिनेछ, हामीले गरेको होइन, यो श्रमिकहरूले कल गरेको, तपाईँले श्रमिकहरूलाई पनि सोध्नुहोस्, दर्शक पनि हामीले यहाँहरूलाई जुन यहाँबाट लाइभ प्रसारण देखाइरहेका थियौँ भने यसरी पुलिस प्रशासनले यहाँबाट हटिदिने कुरा गरिरहेका थियो भने उहाँहरू यसरी अडिक रहिरहेका छन् यहाँ, हामी सब श्रमिकहरूले हाल्दैछ आउनुभयो यो तपाईँहरूको जिम्मा हो, हाम्रो हिजो मात्रै 16% हालिदिएको छ के अरे बोनस, त्यो हाम्रो न दसैँ टर्छ न तिहार टर्छ, हामीलाई अब यो 4% कहाँ गएको छ, यो प्रश्नको जवाब
चाहियो हामीलाई हजुर हाम्रो दसैँ तिहार टार्ने लुगाफाटा अलिकति किन्ने दसैँ तिहार हाम्रो दशमी टिका मान्ने चाहिँ हाम्रो 4% जब तक हाल्दैन तब तक हामी त्यो पासबुकबाट पैसा निकाल्दैनौँ हामी आज हाम्रो चेक पहाडको चिक पहाडको हाम्रो प्रशास हाम्रो सरकार कहाँ छ आज मङ्गल सरकार कहाँ छ आज राजु विष्ट कहाँ छ आज हाम्रो लागि किन बोल्दैन यही हाम्रो आह्वान छ तपाईँलाई म बताइरहेको छु श्रमिकहरूको के कुरा यो जुन कुराहरू सुनिरहेका छौँ यो कुराहरू तपाईँले देखिरहनु भएको छ यहाँबाट श्रमिकहरूको के कस्तो भनाइरहेको छ यो पनि हामीले देखाइरहेका थियौँ भने यहाँहरू यसरी यो देखिरहनु भएको छ जुनमा यो लाइभमा तपाईँहरू देखिरहनु भएको छ श्रमिकहरू यसरी खडा भएका छन् श्रमिकहरू यसरी चक्का जाम गरिरहेका छन् जसले धेरै असुविधा भइरहेको छ दर्शकबिन म यहाँहरूलाई फेरि पनि जानकारी गराउँछु मैले यहाँहरू समक्ष जुन यहाँबाट लाइभ प्रसारण देखाइरहेको थिएँ यो म खरसाङको टुरिस्ट लज अघिबाट लाइभ प्रसारण देखाइरहेका थिएँ जहाँ पहाडका यो खरसाङ वरिपरिका धेरै चिया श्रमिकहरूले विरोध प्रदर्शन गरिरहेका थिए र यो विरोध प्रदर्शन तपाईँहरूले देखिसक्नु भइसकेको छ कसरी उहाँहरूले यसरी आफ्नो हक अनि अधिकारको लागि कराउन परिरहेको छ जुन हिजो गभर्मेन्टबाट एउटा एडभाइजरी जारी गरियो 16% बोनसको एडभाइजरी जारी गरियो यस विषयलाई लिएर यहाँबाट जुन यो धरना प्रदर्शन भइरहेको यसको लाइभ प्रसारण हामीले यहाँ देखाइरहेका थियौँ हामी यहाँहरू समक्ष फेरि पनि जोडिनेछौँ तबसम्मको लागि तपाईँहरू पनि हेर्दै गर्नुहोला के तपाईँ सर्ट फिल्म म्युजिक भिडियो डकुमेन्ट्री बनाउन चाहनुहुन्छ तपाईँको जीवनको कुनै अविस्मरणीय क्षणलाई क्यामेरामा कैद गर्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने पाइन्डेक्स मिडिया नेटवर्कलाई सम्झिनुहोस् जसले सबैभन्दा विश्वसनीय नेपाली न्युज च्यानल द हिमाल वर्ल्ड सञ्चालन गरिरहेछ कार्यक्रम जुनै होस् लाइभ प्रसारणदेखि लिएर सबै कभरेज गर्ने विश्वासको अर्को नाम पाइन्डेक्स मिडिया नेटवर्क द हिमाल वर्ल्ड अफिस पशुपति रोड दुर्गागढी नियर दार्जिलिङ मोड सिलिगुडी सम्पर्क गर्नुहोस् 9733182312 7029396989